नमस्कार सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल म्यानेजमेन्ट स्टडिजमा। योभन्दा अघिको भिडियो पार्ट 1 मा हामी क्यापिटल बजेटिङको कन्सेप्ट र यसको स्टेपको बारेमा कुरा गरेको थियो। आजको भिडियोमा हामी यो क्यापिटल बजेटिङसँग रिलेटेड न्युमेरिकल क्वेसनलाई सोल्भ गर्न सिक्नेछौँ, जुन ट्युले 2057 सालमा सोधेको रहेछ। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला र लाइक शेयर पनि गर्नुहोला। धेरै कुरा नगरी हामी क्वेसनतिर लागौँ। यता हामी एउटा क्वेसन लिएको छौँ। यता भनेको छ अ कम्पनी परचेज अ मेसिन 5 years ago at a cost Rs 5 lakhs. The machine had an expected life of 10 years at the time of purchase and depreciated by straight line method towards a salvage value of 50,000. A new machine can be purchased for Rs 7 lakh. Its installation cost कति दिएछ 50,000। अनि त्यसपछि भनेछ the new machine being highly automatic would require additional investment of Rs 50,000 in working capital during its 5 years life. It will reduce cash operating expenses by Rs 1,95,000 per year, while the sales will remain the same. At the end of 5 years, the new machine would have a book and cash salvage value of Rs 50,000 and 60,000 respectively. The old machine can be sold today for Rs 3,25,000. The firm tax rate is 30% and the appropriate rate of return will be 12%। यता हामीलाई दिएछ। त्यसपछि हामीलाई भनेछ त्यसपछि रिक्वायरमा हामीलाई के दिएछ नेट क्याश आउटले और नेट इन्भेस्टमेन्ट निकाल्न दिएछ हामीलाई। त्यसपछि 2 नम्बरमा भनेछ एनुअल क्याश फ्लो आफ्टर ट्याक्स और नेट क्याश फ्लो भनेछ निकाल्न। अनि 3 नम्बरमा नेट क्याश फ्लो फ्रम फाइनल इयरको नेट क्याश फ्लो फर फाइनल इयरको निकाल्न। त्यसपछि 4 नम्बरमा के भनेछ सुड द कम्पनी परचेज न्यू मेसिन। जुन कम्पनीले न्यू मेसिनमा त्यो लगानी गर्छ कि गर्दैन त्यसको डिसिजन लेख्न भनेछ। अब हामी पहिला के गर्छौँ क्वेसनमा दिएको इन्फर्मेसनहरूलाई पहिला के गर्छौँ कलेक्ट गर्छौँ, जसले गर्दा के हुन्छ हामीलाई न्युमेरिकल गर्नमा सजिलो हुन्छ। क्वेसनमा हामीलाई के दिएछ त्यो पहिला हामी लेखिहालौँ, जसले गर्दा के हुन्छ हामीलाई क्वेसन सोल्भ गर्नमा धेरै सजिलो हुन्छ। यता दिएछ कम्पनी परचेज अ मेसिन 5 years अगो एट कोस्ट कति दिएछ 5 लाख। 5 लाखमा किनेछ 5 वर्ष पहिला। त्यसको एक्सपेक्टेड लाइफ कति राखेको छ 10 years। यता हामी लेख्छौँ पहिला, यता लेख्छौँ सोलुसन लेखेर लेख्छौँ पहिला सोलुसन। यता गिभेन लेख्छौँ, गिभेन के दिएछ गिभेन। यता पहिला लेख्छौँ ओल्ड मेसिन, ओल्ड मेसिन। ओल्ड मेसिनको के दिएछ त्यो पहिला हामी लेखिहाल्छौँ। यता हामीलाई के दिएछ अ कम्पनी परचेज अ मेसिन 5 years अगो एट अ कस्ट दिएछ 5 लाख। त हामीलाई कस्ट दिएछ के दिएछ मेसिनको कस्ट दिएछ। यता लेख्छौँ कस्ट अफ ओल्ड मेसिन इक्वल टू लेख्छौँ Rs 5 लाख। त्यसपछि हामीलाई लाइफ कति दिएछ एक्सपेक्टेड लाइफ दिएछ यसको 10 years। यता लेख्छौँ लाइफ इक्वल टू 10 years। कम्पनीले के एक्सपेक्ट गर्थ्यो कि यो मसिन के गर्छ 10 वर्ष चल्छ। त्यसपछि हामीलाई के दिएछ
10 years at the time of purchase and depreciated by straight line method. डिप्रिसिएसन के लिए काट्न भनेछ स्ट्रेट लाइन मेथडबाट अनि अ सेल्भेज भ्यालु अफ आरएस 50,000 यो सेल्भेज भ्यालु दिएछ त यो कुन सेल्भेज भ्यालु हो क्याश सेल्भेज भ्यालु यता लेख्छौँ हामी क्याश सेल्भेज भ्यालु क्याश सेल्भेज भ्यालु CSV इक्वल टू के लेख्छौँ आरएस CSV इक्वल टू आरएस लेख्छौँ हामी 50,000 त्यसपछि अझै हामीलाई के भन्छ त्यसपछि हामीलाई के दिएछ अ न्यू मेसिन क्यान बी पर्चेज फर आरएस 7 लाख यो हामीलाई अब न्यू मेसिनको इन्फर्मेसन दिएछ त्यता हामी लेख्छौँ न्यू मेसिन लेखेर न्यू मेसिन त कति दिएछ पर्चेज प्राइस अफ न्यू मेसिन यता लेख्छौँ पर्चेज प्राइस of new machine equal to RS कति दिएछ 7 लाख त्यता लेख्छौँ 7 लाख त्यसपछि हामीलाई के दिएछ इन्स्टलेसन कस्ट कति दिएछ हामीलाई 50,000 जडान खर्च कति लागेछ 50,000 त्यता लेख्छौँ cost for installation इक्वल टू कति लेख्छौँ आरएस 50,000 जडान खर्च लागेछ 50,000 त्यसपछि हामीलाई के दिएछ द न्यू मेसिन बिइङ हाइली अटोमेटिक वुड रिक्वायर एडिसनल इन्भेस्टमेन्ट यसमा के भन्छ हाइली अटोमेटिक भएकोले यसमा अझै इन्भेस्ट गर्नुपर्छ त्यसको लागि के छ वर्किङ क्यापिटल 50 इन्भेस्टमेन्ट अफ आरएस 50,000 इन वर्किङ क्यापिटल ड्युरिङ इट्स 5 इयर्स लाइफ 5 इयर्स लाइफको लागि यसमा के गर्नुपर्छ एडिसनल क्यापिटल हामीलाई इन्भेस्ट गर्नुपर्छ वर्किङ क्यापिटल यता लेख्छौँ हामी इन्क्रिज इन वर्किङ क्यापिटल इन्क्रिज in working capital equal to RES लेख्छौँ कति दिएछ हामीलाई 50,000 यता लेख्छौँ 50,000 यता हामीलाई लाइफ कति दिएछ न्यू मेसिनको 5 इयर ड्युरिङ 5 इयर लाइफ इट्स रिड्युस क्यास अपरेटिङ एक्सपेन्सेस त्यही छ त्यसपछि पहिला हामीले हाल्छौँ यता लाइफ अफ न्यू मेसिन लाइफ इक्वल टु 5 इयर्स त्यसपछि के भनेछ त्यसपछि भनेछ इट विल रिड्युस क्यास अपरेटिङ एक्सपेन्सेस बाई आरएस 1,95,000 पर इयर के दिएछ हामीलाई क्यास अपरेटिङ एक्सपेन्सेस दिएछ त्यता लेख्छौँ हामी reductions in operating expenses अथवा यसलाई एनुअल सेभिङ पनि लेख्न सक्छौँ हामी यता कति दिएछ आरएस 1,95,000 त्यसपछि हामीलाई के भनेछ द सेल्स विल रिमेन द सेम एट द एन्ड अफ 5 इयर के भनेछ सेल्स रिमेन छ एट द एन्ड अफ 5 इयर
द न्यू मेसिन वुड ह्याभ अ बुक एन्ड क्यास सेल्भेज भ्यालु अफ आरएस 50,000 एन्ड 60,000 रेस्पेक्टिभली। यसमा यता के दिएछ, न्यू मेसिनको क्यास सेल्भेज भ्यालु र बुक सेल्भेज भ्यालु दुइटै दिएछ। त्यता हामी लेख्छौँ क्यास सेल्भेज भ्यालु इक्वल टु आरएस कति दिएछ, क्यास सेल्भेज भ्यालु दिएछ हामीलाई 60,000। यता लेख्छौँ 60,000। त्यसपछि बुक सेल्भेज भ्यालु दिएछ, बुक सेल्भेज भ्यालु इक्वल टु लेख्छौँ आरएस 50,000। त्यसपछि के भनेछ, द ओल्ड मेसिन क्यान बी सोल्ड टुडे फर आरएस कति दिएछ 3,25,000। ओल्ड मेसिन के गर्छ, सोल्ड गरेछ। यो हाम्रो के भ्यालु, करेन्ट क्यास सेल्भेज भ्यालु जतिमा सोल्ड गर्छ नि त्यो हाम्रो के भ्याल्छ, क्यास सेल्भेज भ्यालु करेन्टको। टुडे भनेछ किनभने यता टुडे भन्नै दिएछ। त यता हामी के लेख्छौँ ओल्ड मेसिनमा, यता लेख्छौँ हामी करेन्ट क्यास सेल्भेज भ्यालु अफ टुडे इक्वल टु आरएस कति दिएछ हामीलाई 3,25,000। त्यता लेख्छौँ 3,25,000। त्यसपछि हामीलाई के भनेछ, ट्याक्स रेट दिएछ। ट्याक्स रेट यता लेख्छौँ ट्याक्स रेट इक्वल टु ट्याक्स रेट दिएछ इज 30%। यता लेख्छौँ 30%। त्यसपछि द एप्रोप्रिएट रेट अफ रिटर्न विल बी 12%। रेट अफ रिटर्न कति दिएछ 12%। यता लेख्छौँ रेट अफ रिटर्न 12%। हामीलाई यति इन्फर्मेसन दिएछ क्वेसनमा, जुन हामी यता के गर्यौँ लेखिसक्यौँ जम्मै ओल्ड मेसिन र न्यू मेसिन दुइटैको। अब हामी के गर्छौँ, जुन हामी पार्ट 1 मा सिकेको थियो स्टेप बाई स्टेप के क्यालकुलेसन गर्नुपर्छ त्यसलाई हामी के गर्छौँ क्यालकुलेसन गर्छौँ। त सबभन्दा पहिला हामी स्टेप 1 मा के क्यालकुलेसन गर्छौँ, एनसिओ क्यालकुलेसन गर्छौँ। नेट क्यास आउटले कति आएछ यो न्यू मेसिनको त्यो हामी क्यालकुलेसन गर्छौँ। हामीलाई क्वेसनमा के भनेछ, रिक्वायरमा 1 नम्बर दिएर नेट क्यास आउटले अथवा नेट इन्भेस्टमेन्ट निकाल्नु। त हामी यसलाई स्टेप 1 मानेर के गर्छौँ, नेट क्यास आउटले निकाल्छौँ। यता 1 नम्बर दिएर लेख्छौँ। क्यालकुलेसन अफ नेट क्यास आउटले एनसिओ, यसलाई सर्टकटमा हामीले एनसिओ। अब हामी यता के गर्छौँ फर्म्याट गर्छौँ। एमाउन्ट त्यसपछि पार्टिकुलर यता लेख्छौँ। सबभन्दा पहिला हामी के लेख्छौँ यता एनसिओ अन्तर्गत पर्चेज प्राइस अफ न्यू मेसिन। पर्चेज प्राइस अफ न्यू मेसिन हामी कति निकाल्यो, दिएको थियो क्वेसनमा पर्चेज प्राइस अफ न्यू मेसिन दिएछ हामीलाई 7 लाख। त्यता लेख्छौँ एमाउन्टमा 7 लाख। त्यसपछि हामी लेख्छौँ कस्ट फर इन्स्टलेसन।
इन्स्टलेसन कस्ट अफ इन्स्टलेसन कति दिएछ हामीलाई क्वेसनमा 50,000 दिएछ 50,000 त यता लेख्छौँ 50,000 यो यसलाई केमा लेख्छौँ हामी माइनसमा लेख्छौँ यसलाई पनि केमा लेख्छौँ माइनसमा नै त्यसपछि हामी के गर्छौँ यता लेख्छौँ इन्क्रिज इन वर्किङ क्यापिटल इन्क्रिज इन वर्किङ क्यापिटल हामीलाई कति दिएछ क्वेसनमा दिएछ हामीलाई इन्क्रिज इन वर्किङ क्यापिटल 50,000 दिएछ त्यता लेख्छौँ हामी 50,000 यो पनि केमा लेख्छौँ माइनसमा नै लेख्छौँ 50,000 त्यसपछि यसमा अब हामी लेख्छौँ करेन्ट क्यास सेल्वेज भ्यालु अफ एक्जिटिङ मेसिन अथवा ओल्ड मेसिनको तो करेन्ट क्यास सेल्वेज भ्यालु कति दिएछ हामीलाई ओल्ड मेसिनको करेन्ट क्यास सेल्वेज भ्यालु अफ ओल्ड मेसिनको दिएछ 3,25,000 त्यता लेख्छौँ करेन्ट क्यास सेल्वेज भ्यालु अफ ओल्ड मेसिन कति छ हामीलाई 3,25,000 त्यता लेख्छौँ 3,25,000 यसलाई हामी केमा लेख्छौँ प्लसमा त्यसपछि हामी यता के गर्छौँ ट्याक्स लेख्छौँ ट्याक्स आउटस्ट्यान्डिङ छ कि हामीलाई ट्याक्स सेभिङ भएछ यदि हामीलाई यो के हुन्छ यदि हामीलाई पुरानो एसेटपछि नफा हुन्छ भने हाम्रो के हुन्छ ट्याक्स आउटस्ट्यान्डिङ हुन्छ यदि घाटा हुन्छ भने हाम्रो ट्याक्स के भइहाल्छ सेभिङ भइहाल्छ ट्याक्स आउटस्ट्यान्डिङ हुन्छ भने हामी के गर्छौँ माइनस गर्छौँ यदि सेभिङ हुन्छ भने के गरिदिन्छौँ प्लस गरिदिन्छौँ त्यता हामीलाई पहिला के गर्नुपर्छ ट्याक्स रेट मात्र दिएको त हामीले के गर्नुपर्छ यसले ट्याक्स क्याल्कुलेसन गर्नुपर्छ र ट्याक्स क्याल्कुलेसन कसरी गर्ने हो यता हामी ट्याक्स क्याल्कुलेसन गर्नुभन्दा पहिला के गर्नुपर्छ भने हामीलाई करेन्ट बुक सेल्वेज भ्यालु अफ ओल्ड मेसिनको निकाल्नुपर्छ त त्यसको लागि हामीलाई पहिला के गर्नुपर्छ डिप्रिसिएसन क्याल्कुलेसन गर्नुपर्छ जुन हामी स्टेप 2 मा सिकेको थियौँ त यता हामी के गर्छौँ डिप्रिसिएसन पहिला डिफरेन्टियल डिप्रिसिएसन के गर्छौँ क्याल्कुलेसन गर्छौँ त्यता लेख्छौँ क्याल्कुलेसन अफ डिफरेन्टियल डिप्रिसिएसन यता हामी पहिला के गर्छौँ न्यू मेसिनको डिप्रिसिएसन निकाल्छौँ त्यता लेख्छौँ डिप्रिसिएसन अन न्यू मेसिन इक्वल टू लेख्छौँ हामी यसको हामी के पढेको थियौँ फर्मुला के थियो टोटल कस्ट अफ न्यू मेसिन यता हामीलाई टोटल कस्ट दिएछ न्यू मेसिनको तर एउटा के दिएछ भने इन्स्टलेसन चार्ज पनि दिएछ त्यता हामी इन्स्टलेसन चार्ज पनि एड गर्छौँ इन्स्टलेसन त्यसबाट माइनस के गर्छौँ हामी बुक सेल्वेज भ्यालु अफ द न्यू मेसिन बुक सेल्वेज भ्यालु अफ न्यू मेसिन अनि डिभाइड गर्छौँ हामी लाइफले टोटल लाइफ अफ द न्यू मेसिन
त हामीलाई कति दिएछ, टोटल कस्ट दिएछ न्यू मेसिनको 7 लाख। कति दिएछ, 7 लाख दिएछ हामीलाई। टोटल कस्ट कति दिएछ, 7 लाख। अनि इन्स्टलेसन चार्ज दिएछ 50,000। यता हामी के गर्छौँ, 7 लाख अनि प्लस गर्छौँ 50,000। त्यसपछि माइनस के गर्छौँ, बुक सेल्वेज भ्यालु अफ न्यू मेसिन। त हामीलाई बुक सेल्वेज भ्यालु अफ न्यू मेसिनको कति दिएछ, 50,000। यसलाई माइनस गर्छौँ हामी, बुक सेल्वेज भ्यालु यता लेख्छौँ माइनस 50,000। त्यसपछि डिभाइड गरिदिन्छौँ लाइफले। त लाइफ कति दिएछ न्यू मेसिनको, 5 इयर्स। त्यता लेख्छौँ 5 इयर्स। यो हाम्रो आइहाल्छ आरएस 7 लाख प्लस 50,000 माइनस 50,000 डिभाइड 5, 1,40,000 आइहाल्यो। यो पर इयरको डिप्रिसिएसन आयो हाम्रो न्यू मेसिनको, पर इयरको डिप्रिसिएसन आयो। अब हामी यस्तै के गर्छौँ, ओल्ड मेसिनको पनि डिप्रिसिएसन निकाल्छौँ। त्यता हामी लेख्छौँ डिप्रिसिएसन on old machine। तो यसको फर्मुला के हुन्छ, टोटल कस्ट अफ द ओल्ड मेसिन। यसमा इन्स्टलेसन चार्जहरू केही पनि दिएको थिएन हामीलाई। त्यसैले हामी एकैपल्ट के गरिदिन्छौँ, बुक सेल्वेज भ्यालु अफ ओल्ड मेसिन के गरिदिन्छौँ, घटाइदिन्छौँ। यता हामी लेख्छौँ बुक सेल्वेज भ्यालु अफ ओल्ड मेसिन। त्यसमा डिभाइड गरिदिन्छौँ टोटल लाइफ अफ द ओल्ड मेसिन। तो कति हुन्छ हाम्रो यता, टोटल कस्ट कति दिएछ हामीलाई ओल्ड मेसिनको, टोटल कस्ट दिइहालेछ 5 लाख। त्यसपछि हामीलाई अर्को के भनेछ, बुक सेल्वेज भ्यालु अफ ओल्ड मेसिन भनेछ। यता हामी कति दिएछ, यता क्यास सेल्वेज भ्यालु मात्र दिएछ। तो क्यास सेल्वेज भ्यालु जति दिएछ नि ओल्ड मेसिनको, त्यति नै हामी के गर्छौँ, बुक सेल्वेज भ्यालु पनि मान्न सक्छौँ। त्यता हामी लेख्छौँ बुक सेल्वेज भ्यालु अफ ओल्ड मेसिनको 50,000। यता के गर्छौँ, टोटल कस्टबाट 5 लाखबाट 5 लाख दिएछ टोटल कस्टबाट माइनस गरिदिन्छौँ 50,000। जति बेला हामीलाई यो क्यास सेल्वेज भ्यालु दिएको हुन्छ र बुक सेल्वेज भ्यालु दिएको हुँदैन, त्यति बेला हामी के गर्छौँ, जति हामीलाई क्यास सेल्वेज भ्यालु दिएको हुन्छ त्यति बराबर के गर्न सक्छौँ, हामी बुक सेल्वेज भ्यालु मान्न सक्छौँ। त्यता हामी के त्यसपछि हामी लेख्छौँ कति लाइफ दिएछ, 10 इयर्स। अब यसलाई डिभाइड गर्छौँ हामी, 4,50,000, 5 लाखबाट 50,000 जाँदा 4,50,000 माइनस डिभाइड 10, 45,000 आयो पर इयर डिप्रिसिएसन 45,000। अब हामीलाई के गर्नुपर्छ, करेन्ट बुक सेल्वेज भ्यालु अफ ओल्ड मेसिन निकाल्नुपर्छ। करेन्ट, किनभने हामीलाई यो दिएको छैन, तर ट्याक्स आउटस्ट्यान्डिङ निकाल्नको लागि हामीलाई करेन्ट बुक सेल्वेज भ्यालु ओल्ड मेसिनको आउनै पर्यो। त के गर्नुपर्छ, करेन्ट बुक
सेल्भेज भ्यालु अफ ओल्ड मेसिन त यसको फर्मुला के छ भने ओरिजिनल कस्ट कति दिएछ, ओरिजिनल कस्ट जति दिएछ हामीलाई ओल्ड एसेट्सको त्यसबाट हामी के गरिदिन्छौँ एक्युमुलेटेड डिप्रिसिएसन घटाइदिन्छौँ। एक्युमुलेटेड डिप्रिसिएसन ओरिजिनल कस्ट हामीलाई दिएछ 5 लाख, त्यता लेख्छौँ 5 लाख माइनस गरिदिन्छौँ एक्युमुलेटेड डिप्रिसिएसन। त हामीलाई हाम्रो कति निस्क्यो पर इयर डिप्रिसिएसन निस्केछ 45,000। तर यता के भनेछ क्वेसनमा भने थियो, क्वेसनमा के भने थियो 5 इयर्स अगो किने थियो मेसिन, 5 इयर्स अगो यानी कि 5 वर्ष मात्र चल्यो। तर एक्सपेक्टेड के गरेको थियो 10 इयरको, के एक्सपेक्ट गरेको थियो 10 इयर्स चल्छ, तर के गर्यो 5 वर्ष चलाएर त्यसलाई बेचिदियो। त अब के गर्ने यसलाई 5 वर्षको के दिनुपर्छ हामीलाई डिप्रिसिएसन दिनुपर्छ। त यता लेख्छौँ 45,000 इन्टु 5 अनि त्यसबाट 5 लाखबाट घटाइदिन्छौँ। त्यता लेख्छौँ 45,000 इन्टु 5 2,25,000 आयो। यो 5 लाखबाट माइनस 2,25,000 घटाइदिन्छु। यो हाम्रो के आयो करेन्ट बुक सेल्भेज भ्यालु अफ ओल्ड मेसिनको आयो 2,75,000। त्यता लेख्छौँ आरएस 2,75,000। अब हामी के गर्छौँ ट्याक्स क्याल्कुलेसन गर्छौँ। त्यता लेख्छौँ क्याल्कुलेसन अफ ट्याक्स आउटस्ट्यान्डिङ। on sale of old machine, ओल्ड मेसिन बेचेपछि कति ट्याक्स तिर्नु पर्छ त्यो हामी के गर्छौँ क्याल्कुलेसन गर्छौँ। त्यता हामी सबभन्दा पहिला के लेख्छौँ करेन्ट क्यास सेल्भेज भ्यालु अफ एक्जिस्टिङ अथवा ओल्ड मेसिन तो कति दिएछ हामीलाई करेन्ट क्यास सेल्भेज भ्यालु अफ ओल्ड मेसिनको दिएछ 3,25,000। तो यहीँ हामी लेख्छौँ यता 3,25,000। त्यसपछि हामी के गर्छौँ लेस गर्छौँ यसबाट करेन्ट बुक सेल्भेज भ्यालु अफ ओल्ड मेसिन, करेन्ट बुक सेल्भेज भ्यालु अफ ओल्ड मेसिन कति आयो हाम्रो करेन्ट बुक सेल्भेज भ्यालु 2,75,000। यो हामी के गरिदिन्छौँ घटाइदिन्छौँ 2,75,000। $2,75,000 को मेसिन कतिमा बेच्यो 3,25,000 में। यता के भएछ नाफा भएछ, त्यसैलाई यो हाम्रो के आउँछ नाफा आउँछ। त्यता हामी लेख्छौँ प्रोफिट on sale of old asset, old machine। $3,25,000 माइनस गर्छौँ 2,75,000 50,000 आयो प्रोफिट। हामीलाई प्रोफिट कति भएछ 50,000। यसबाट अब हामी के गर्छौँ ट्याक्स काट्छौँ। त्यता लेख्छौँ ट्याक्स 30%।
50,000 इंटू 30% 15,000 आयो। तो 15,000 के गर्छौँ लेस गर्छौँ। 15,000 के गर्छौँ ट्याक्स लेस ट्याक्स 15,000। यता हामी के गर्छौँ लेस गर्छौँ 15,000। तो यही ट्याक्स हामीलाई के गर्नुपर्छ उता लेख्नु। यति ट्याक्स हामीलाई के छ आउटस्ट्यान्डिङ छ, यति ट्याक्स हामीलाई तिर्नुपर्छ। तो यही ट्याक्स हामी त्यता गएर घटाउँछौँ। त्यता अब हामी के गर्छौँ कति आयो हाम्रो ट्याक्स आउटस्ट्यान्डिङ, यता लेख्छौँ ट्याक्स आउटस्ट्यान्डिङ on profit on sales of old machine। कति थियो 15,000। त्यता 15,000 लेस गर्छौँ। तो यो नै अब हाम्रो के आयो त नेट क्यास आउटले आउँछ। यो एनसीओ नेट क्यास आउटले एनसीओ आयो। कति आयो हाम्रो माइनस वालालाई पहिला जोडिहाल्नु। 7 लाख प्लस 50,000 प्लस 50,000 त्यसपछि 15,000 8 लाख 15,000 माइनस 15,000 7 लाख प्लस 50,000 प्लस 50,000 8 लाख बाट माइनस गरिदिने 3,25,000 3,25,000। यसमा फेरि प्लस के गरिदिने 15,000। तो 4,90,000 आयो हाम्रो। यो आयो नेट क्यास आउटले आयो हाम्रो 4,90,000। अब हामी के गरौँ डिफरेन्टियल डिप्रिसिएसन निकालिहालौँ। त्यता डिफरेन्टियल डिप्रिसिएसन इक्वल टु हुन्छ डिफरेन्टियल डिप्रिसिएसन इक्वल टु हुन्छ न्यू मेसिनको कति डिप्रिसिएसन आएछ अनि त्यसपछि ओल्ड मेसिनको कति आएछ त के गर्छौँ हामी घटाइदिन्छौँ। न्यू मेसिनको 1,40,000 त्यता लेख्छु 1,40,000 माइनस गरिदिन्छौँ। ओल्ड मेसिनको डिप्रिसिएसन कति छ 45,000 यही माइनस गरिदिन्छौँ 45,000। तो यो हाम्रो के आयो आरएस 95,000। यो हाम्रो आयो डिफरेन्टियल डिप्रिसिएसन जुन हामी अगाडिको स्टेपमा यसलाई के गर्छौँ रेकर्ड गर्छौँ। यो हाम्रो डिफरेन्टियल डिप्रिसिएसन आइसक्यो। अब हामी अर्को स्टेपमा के गर्छौँ क्याल्कुलेसन अफ एनुअल डिफरेन्टियल क्यास फ्लो हामी के गर्छौँ क्याल्कुलेसन गर्छौँ अर्को स्टेपमा। त्यसपछि हामीलाई क्वेसनमा भनेको छ एनुअल क्यास फ्लो आफ्टर ट्याक्स और नेट क्यास फ्लो भनेको छ निकाल्न। यता हामी 2 नम्बर दिएर लेख्छौँ क्याल्कुलेसन अफ एनुअल डिफरेन्टियल कैश इनफ्लो आफ्टर टैक्स CFAT कैश फ्लो आफ्टर टैक्स।
फर्मेट गरिहाल्यो यता अमाउन्ट पार्टिकुलर्स यता हामी पहिला अब के लेख्छौँ यता हामीलाई अर्को के दियो रिडक्सन इन अपरेटिङ एक्सपेन्सेस यो हामी यता लेख्छौँ रिडक्सन इन अपरेटिङ एक्सपेन्सेस कति दिएछ हामीलाई 1,95,000 यता लेख्छु 1,95,000 यसबाट हामी के गर्छौँ यसबाट लेस गर्छौँ डिफरेन्टियल डिप्रिसिएसन हाम्रो कति आएको थियो 95,000 आएको कति आएछ 95,000 त यही यता के गर्छौँ लेस गर्छौँ 95,000 लेस गर्छौँ अनि यता हाम्रो के आउँछ अर्निङ बिफोर ट्याक्स EBT अर्निङ बिफोर ट्याक्स हाम्रो के आउँछ अर्निङ बिफोर ट्याक्स 1,95,000बाट 95,000 गयो भने कति आयो 1,00,000 अर्निङ बिफोर ट्याक्स अब हामी के गर्छौँ यसबाट लेस गर्छौँ ट्याक्स 30% 1,00,000 को 30% कति आउँछ 1,00,000 इन्टु 30% 30,000 यता 30,000 के गर्छौँ ट्याक्स लेस गर्छौँ 30,000 तो यो हाम्रो के आयो अब आउँछ यो 70,000 हाम्रो आयो अर्निङ आफ्टर ट्याक्स अर्निङ आफ्टर ट्याक्स EAT अर्निङ आफ्टर ट्याक्स कति आयो 70,000 त्यसपछि हामी अब के गर्छौँ यसमा एड गर्छौँ ब्याक डिप्रिसिएसन जुन हामी यता लेस गरेको थियो नि डिप्रिसिएसन डिफरेन्टियल डिप्रिसिएसन यही अब हामी के गर्छौँ ब्याक डिप्रिसिएसन लेखि एड गर्छौँ ब्याक डिप्रिसिएसन डिफरेन्टियल डिप्रिसिएसन डिफरेन्टियल डिप्रिसिएसन यता कति एड गर्छौँ हामी 95,000 जुन हामी यता लेस गरेको थियौँ त्यो यता 95,000 एड गरिदिन्छौँ तो यही हाम्रो के आइहाल्छ एनुअल डिफरेन्टियल क्यास फ्लो आफ्टर ट्याक्स आइहाल्छ यो हाम्रो एनुअल डिफरेन्टियल CFAT यानी कि क्यास फ्लो आफ्टर ट्याक्स यो हाम्रो आयो तो 70,000 अनि 95,000 कति हुन्छ 70,000 प्लस 95,000 1,65,000 आयो हाम्रो यो के आयो एनुअल डिफरेन्टियल क्यास फ्लो आफ्टर ट्याक्स आयो अब अर्को स्टेपमा हामी अब के गर्छौँ क्यास फ्लो आफ्टर ट्याक्स फाइनल इयरको के गर्छौँ क्याल्कुलेसन गर्छौँ त्यसपछि 3 नम्बरमा भनेको छ हामीलाई नेट क्यास फ्लो फर फाइनल इयर के निकाल्छौँ अब हामी 3 नम्बरमा नेट क्यास फ्लो फर फाइनल इयर यता लेख्छौँ हामी 3 नम्बर दिएर क्याल्कुलेसन of cash flow after tax for final year
अब हामी यता के गर्छौँ, पहिला फर्मेट गरिहाल्यो हामी। एमाउन्ट त्यसपछि यता पार्टिकुलर। सबभन्दा पहिला हामी लेख्छौँ जुन हाम्रो यो एनुअल डिफरेन्टियल क्यास फ्लो आफ्टर ट्याक्स आएछ त्यही यता लेख्छौँ, एनुअल डिफरेन्टियल क्यास फ्लो आफ्टर ट्याक्स कति आएछ, 1,65,000। यता लेख्छु 1,65,000। त्यसपछि यसमा हामी अर्को के गर्छौँ, एड गर्छौँ वर्किङ क्यापिटल जुन हाम्रो थियो दिएको क्वेसनमा त्यही एड गर्छौँ। यता जुन दिएको छ नि वर्किङ इन्क्रिज इन वर्किङ क्यापिटल, यता लेख्छौँ हामी वर्किङ क्यापिटल रिलिज गरेर यता हामी के गरिदिन्छौँ, एड गरिदिन्छौँ यसलाई वर्किङ क्यापिटल रिलिज कति दिएको थियो, 50,000। चाहिँ यता हामी लेख्छौँ 50,000। त्यसपछि अर्को हामी एड गर्छौँ, यसमा एड गर्छौँ डिफरेन्टियल क्याश सेल्वेज भ्यालु अफ मेसिन। जुन डिफरेन्टियल क्याश सेल्वेज भ्यालु अफ मेसिन हामी के गर्छौँ, यता एड गरेर यता हामी यो क्यालकुलेसन अफ CF80 फर फाइनल इयर निकाल्छौँ। त्यो डिफरेन्टियल क्याश सेल्वेज भ्यालु हामी कसरी निकाल्छौँ, न्यू मेसिनको क्याश सेल्वेज भ्यालु कति दिएछ र त्यसबाट हामी के गर्छौँ, ओल्ड मेसिनको क्याश सेल्वेज भ्यालु घटाइदिँदा हाम्रो डिफरेन्टियल क्याश सेल्वेज भ्यालु आइहाल्छ। त हाम्रो न्यू मेसिनको कति छ क्याश सेल्वेज भ्यालु न्यू मेसिनको 60,000 दिएछ। अनि त्यसपछि ओल्ड मेसिनको क्याश सेल्वेज भ्यालु दिएछ 50,000 जुन क्वेसनमा दिएको थियो। यता हामी लेख्छौँ 60,000 माइनस 50,000, यो हाम्रो आइहाल्यो 10,000 डिफरेन्टियल क्यास सेल्वेज भ्यालु। अब हामी यसबाट के गर्छौँ, एउटा लेस गर्छौँ आउटस्ट्यान्डिङ ट्याक्स अन यता प्रॉफिट लेख्छौँ। यसको लागि फेरि हामीलाई के गर्नुपर्छ, वर्किङ नोट गर्नुपर्छ। त वर्किङ नोट हामी यता गर्छौँ, यता लेख्छौँ भ्यालु कुन दिएछ हामीलाई, एउटा बुक सेल्वेज भ्यालु दिएछ अनि एउटा क्याश सेल्वेज भ्यालु। यता लेख्छौँ बुक सेल्वेज भ्यालु कति दिएछ, न्यू मेसिनको र ओल्ड मेसिनको, न्यूको र ओल्ड मेसिनको। त्यसपछि हाम्रो के आउँछ, डिफरेन्टियल आउँछ। क्याश सेल्वेज भ्यालु अनि त्यसपछि गेन कति आएछ। त हामीलाई कति दिएछ, बुक सेल्वेज भ्यालु न्यू मेसिनको बुक सेल्वेज भ्यालु 50,000 दिएछ। त्यता हामी लेख्छौँ न्यू मेसिनको 50,000 बुक सेल्वेज भ्यालु। त्यसपछि हामीलाई दिएछ क्याश सेल्वेज भ्यालु 60,000, यही 60,000 यता लेख्छौँ 60,000। त्यसपछि ओल्ड मेसिनको क्याश सेल्वेज भ्यालु कति दिएछ, 50,000। तर हामीलाई बुक सेल्वेज भ्यालु दिए छैन, हामी के गर्छौँ, यसलाई नै बुक सेल्वेज भ्यालु मान्छौँ। त्यता हामी लेख्छौँ 50,000 अनि 50,000।
अब हामी यता के गरिदिन्छौँ, गेन निकाल्छौँ। त्यो गेन कति हुन्छ, न्यू मेसिनमा 50,000 बुक सेल्फेज भ्यालु भएको मेसिन क्यासमा कति बेच्यो, 60,000 हुन्छ। यता कति हुन्छ, 10,000 गेन हुन्छ, 10,000 गेन। अनि यता 50,000 को 50,000 बेच्यो, यता 0 आएछ हाम्रो प्रोफिट गेन। अनि त्यसपछि हामीलाई यता फेरि यता सेम हुन्छ, डिफ्रेन्टियलमा 50,000 बाट 50,000 गयो भने कति हुन्छ, 0। अनि त्यसपछि 60,000 बाट 50,000 गएछ भने कति हुन्छ, 10,000। यो हाम्रो डिफ्रेन्टियल के आयो, क्यास सेल्फेज भ्यालु। अनि गेन हाम्रो डिफ्रेन्टियल कति आउँछ, 10,000 बाट 0 गयो भने 10,000। यो गेन आयो हाम्रो डिफ्रेन्टियल। तो यही 10,000 बाट अब हामी के गर्छौँ, ट्याक्सलाई के गर्छौँ, क्यालकुलेसन गर्छौँ। तो ट्याक्स हामीलाई 10,000 को कति दिएछ, 10,000 इन्टु कति गर्छौँ, 30%, तो 3,000 आयो। तो यही हाम्रो आउटस्ट्यान्डिङ ट्याक्स भयो। अब यही 10,000 बाट जुन गेन छ नि, यही गेनबाट हामी के गर्छौँ, ट्याक्स तिर्छौँ 10,000 बाट। तो हामीलाई 30% ट्याक्स दिएछ, यही 10,000 को 30% निकालेर हामी के गर्छौँ, यता यो फाइनल इयरमा ट्याक्स तिर्छौँ। त यता 3,000 आयो हाम्रो, यता लेख्छौँ हामी 3,000 माइनसमा। त यही हाम्रो आइहाल्यो डिफरेंशियल कैश फ्लो आफ्टर टैक्स फॉर फाइनल ईयर। अब हामी यसलाई के गर्छौँ, 1,65,000 प्लस 50,000 प्लस 10,000 माइनस गरिदिन्छौँ 3,000। तो 2,22,000 हाम्रो यो के आइहाल्यो, डिफरेंशियल कैश फ्लो आफ्टर टैक्स फॉर फाइनल ईयर। अब हामी के गर्छौँ, एनपीवी निकाल्छौँ। अर्को एनपीवी के गर्छौँ, निकाल्छौँ। यता हामीलाई 4th नम्बर क्वेश्चनमा के भनेको छ, सुड द कम्पनी पर्चेज न्यू मेसिन। जबसम्म हामी एनपीवी निकाल्दैनौँ तबसम्म के गर्न सक्दैनौँ, हामी डिसिजन लिन सक्दैनौँ। त्यसैले हामी के गर्छौँ, एनपीवी निकालेर तब मात्र के गर्छौँ, डिसिजन लिन्छौँ। जुन हामी स्टेप बाई स्टेप यो पार्ट 1 मा सिकेको थियौँ। हामी के गर्छौँ, पहिला एनपीवी निकाल्छौँ 4 नम्बर दिएर। यता लेख्छौँ कैलकुलेशन ऑफ नेट प्रेजेंट भ्यालु, जसलाई एनपीवी भन्छ सर्टकटमा। यसको लागि अब हामी के गर्छौँ, पहिला फर्मेट गर्छौँ। सबभन्दा पहिला हामी इयर लेख्छौँ। यता इयर हामीलाई के दिएछ, यता हामी 5 इयरसम्मको दिएछ, न्यू मेसिनको निकालिरहेको छौँ। त 5 इयरसम्मको दिएछ। त यता हामी 5 इयरभन्दा 1 इयर के गर्छौँ, कमै लेख्छौँ। त यता लेख्छौँ 1 to 4 इयरसम्म। त्यसपछि यता लेख्छौँ 5th इयर। अनि त्यसपछि यता हामी लेख्छौँ CFAT, क्यास फ्लो आफ्टर ट्याक्स आरएसमा। यो हामी क्यालकुलेसन गर्यो, क्यास फ्लो आफ्टर ट्याक्स एनुअली क्यास फ्लो आफ्टर ट्याक्स कति आएको थियो डिफ्रेन्ट इयर, त्यो हामी यता लेख्छौँ 1 to 4 इयरमा। अनि त्यसपछि फाइनल इयरको 5 इयरको जुन हाम्रो ट्याक्स क्यास फ्लो आफ्टर ट्याक्स आएको थियो त्यसको एमाउन्ट यता लेख्छौँ हामी। यता हामी पहिला फर्मेट गरिहाल्यौँ। यता लेख्छौँ प्रेजेन्ट भ्यालु फ्याक्टर। अनि त्यसपछि हामीलाई अर्को के दिएको थियो क्वेसनमा, यो रेट अफ रिटर्न दिएछ। यो
फ्याक्टरको पर्सेन्टेज दिएछ हामीलाई, रेट अफ रिटर्न कति दिएछ 12%। त्यो यहीँ यता हामी के गर्छौँ 12% लेख्छौँ। यता हामी अब लेख्छौँ पर्जेन्ट भ्यालु RES। त सबभन्दा पहिला हामी के लेख्छौँ यता जुन हामी के गर्यौँ सेकेन्ड नम्बरमा के क्याल्कुलेसन गरेको थियो यसको कति आएको थियो 1,65,000। एनुअल डिफरेन्टियल क्यास फ्लो आफ्टर ट्याक्स कति आएछ 1,65,000। त्यहीँ हामी यता लेख्छौँ 1,65,000। 1,65,000। त्यसपछि फिफ्थ इयरको कति आएको थियो फिफ्थ इयरको यता हाम्रो आएछ फाइनल इयरको 2,22,000। त्यहीँ हामी यता लेख्छौँ 2,22,000। 2,22,000। अब यसलाई हामी के गर्छौँ 1 to 4 इयर दिएछ यति यसको हामी PVIF ए टेबलमा हेर्छौँ कति यसको छ 12% को 4 इयरको हामी लिन्छौँ। त 12% को PVIF ए टेबलमा कति दिएछ यसको त्यता हामीले लेख्छौँ। जस्तै यो बुकको पछाडि दिएको हुन्छ त्यता हामीलाई 12% दिएछ 12% 4 इयरमा 12% कति दिएछ 3.0373 यसको भ्यालु दिएछ। यता यही भ्यालु हामी के गर्छौँ यो फ्याक्टरलाई यता लेख्छौँ हामी 3.0373 यो 12% फ्याक्टरलाई। अनि 4 इयरमा हामी यसलाई मिलाउनु पर्छ 4 इयरको 12% मा जुन हामीलाई क्वेसनमा दिएछ 12% त्यही यता हामी के गर्छौँ यो लेख्छौँ 3.0373। यो हामी PVIF टेबलबाट हेरेर लेख्छौँ यता 3.0373 लेख्छौँ। अनि यसलाई हामी के गर्छौँ PVIF टेबलमा हेर्छौँ। यो फिफ्थ इयरको हामी के गर्छौँ PVIF टेबलमा हेर्छौँ जुन हामी यता हेर्छौँ यो PVIF टेबलमा फिफ्थ इयरको कति दिएछ हामीलाई 12% को 0.5674। त्यो हामीले केमा हेर्छौँ PVIF ए मा यसलाई हामी हेर्छौँ PVIF टेबलमा 0. कति दिएछ 5674 हामीलाई 12% मा दिएछ अनि फिफ्थ इयरमा दिएछ। किनभने हामीलाई फिफ्थ इयरको चाहियो त हामीलाई कति दिएछ 0.5674। त्यता हामी लेख्छौँ 0.5674। यसलाई हामी PVIF ए टेबलमा हेर्नुपर्छ अनि यसलाई के गर्नुपर्छ लास्ट फाइनल इयरको PVIF टेबलमा हेर्नुपर्छ। अब यो दुईटैलाई हामी के गर्छौँ मल्टिप्लाई गर्छौँ 1,65,000 इन्टु 1,65,000 इन्टु 3.0373 कति आयो 50,115.4 छ। त्यसलाई हामी राउन्ड अफ गरेर 55 लेखिहाल्छौँ 5। त्यसपछि हामी यसलाई मल्टिप्लाई गर्छौँ 2,22,000 छ 22,000 इन्टु 0.5674 तो कति आयो 1,25,962 आयो। तो यता हामी राउन्ड अफ गरेर के लेखिदिन्छौँ 1,25,963 लेखिदिन्छौँ यसलाई राउन्ड अफ गरेर हामी। अब हामी के गरिदिन्छौँ टोटल गरिदिन्छौँ। त्यता हामी लेख्छौँ टोटल गरेर टोटल पर्सेन्ट भ्यालु टिपिभी यो हामी सर्टकटमा लेख्छौँ टिपिभी। कति आयो 50,1155 प्लस 125,963 627,118 यो हाम्रो आयो टोटल। अनि त्यसबाट अब हामी यसमा के गरिदिन्छौँ लेस गरिदिन्छौँ एनसीओ जुन हामी फर्स्ट स्टेपमा निकालेको थियो एनसीओ। यता लेस गरिदिन्छौँ नेट क्यास आउटले एनसीओ। यसलाई हामीले कति आएछ हाम्रो एनसीओ
हामीलाई एनसिओ आएछ यता 4,90,000, त यहीँ हामी के गरिदिन्छौँ, लेस गरिदिन्छौँ 4,90,000, यता 4,90,000। तो यही हाम्रो आउँछ नेट प्रेजेन्ट भ्यालु, नेट प्रेजेन्ट भ्यालु एनपीभी, तो कति हुन्छ 6,27,118, 6,27,118 माइनस गरिदिन्छौँ 4,90,000, 1,37,118 आयो, 1,37,118 यो हाम्रो एनपीभी आयो। अब यो एनपीभी हाम्रो के आएछ, अहिले पोजिटिभ आएछ, त हामी के गरिदिन्छौँ, प्रोजेक्टलाई एक्सेप्ट गर्छौँ, हामी प्रोजेक्ट के गर्छौँ, पर्चेज गर्छौँ। त्यता हामी लेख्छौँ अब डिसिजनमा, हामीलाई क्वेसनमा के भनेछ, सुड द कम्पनी पर्चेज न्यू मेसिन, यस, यता हामी लेख्छौँ डिसिजन लेखेर, द कम्पनी should purchase new machine because NPV is positive, NPV is positive। यदि एनपीभी नेगेटिभ आएको भए कम्पनीले यो प्रोजेक्ट खरिद गर्ने थिएन। त आजको भिडियोमा यति नै। हामी के गर्छौँ, योभन्दा एक्स्ट्रा क्वेसनहरूलाई अर्को भिडियोमा हामी सोल्भ गर्न सिक्नेछौँ। अहिलेको लागि यति नै, धन्यवाद।